अख्तियारले जोगाएको चौधरी समूह सिआइबीको फन्दामा आउनुहोस् सूत्र टिभीको न्युज एन्ड न्युजमा यसै विषयमा चर्चा गरौँ सधैँ चर्चा र विवादमा रहिआएको बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना सन्दर्भमा दुई हजार उनान अस्सी साल कार्तिक बाइसमा बसेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बैठकले छानबिन थाल्ने निर्णय गरेको थियो बैठक बसेकै दिन अख्तियारले अर्थ मन्त्रालयलाई पत्र समग्र जानकारी उपलब्ध गराउन माग गरेको थियो अख्तियारले पत्र काटेको झण्डै छ महिनापछि दुई हजार अस्सी साल वैशाख एघारमा समग्र अध्ययन प्रतिवेदन तयार गरी अख्तियारलाई बुझायो मन्त्रालयका उच्च अधिकारीका अनुसार उक्त जग्गा सम्बन्ध पाएसम्मको सबै विवरण सङ्कलन गरेर अख्तियारलाई प्रतिवेदन बुझाएको थियो तर आफैले माग गरे बमोजिमको विवरण पाए पनि अख्तियारले छानबिन प्रक्रियालाई भने अगाडि बढाएन छानबिन थाल्ने निर्णय गरेर अर्थ मन्त्रालयलाई तताएको अख्तियार आफै सेलायो अख्तियार सेलाउँदा सरकारी सम्पत्तिमा मनोमानी गर्दै रमाइरहेको चौधरी समूहलाई भने हाइसन्चो भइरह्यो उसो त चौधरी समूहले पहुँच नराख्ने ठाउँ थिएन व्यवसायिक लाभ हानिलाई हेर्दै दलभित्रै खेल्ने बानी परेका विनोद चौधरीले आफ्नो समूहलाई जोगाउन केसम्म गरेनन् होला सामान्य मान्छेले पनि अनुमान लगाउन सक्छ छानबिन थाल्ने निर्णय अख्तियारको घरमा यसै थन्कियो भन्न सकिन्न तर अख्तियारले छानबिन फाइल थन्काएर जोगाएको चौधरी समूहलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले कानुनी दायरामा ल्याएको छ जग्गा हिनामिना प्रकरणमा जोडिएका पात्रहरूलाई पक्राउ गरी कानुनी प्रक्रिया अघि बढाएको छ बिहिबार सिआइबीले चौधरी समूहका सदस्य तथा सिजी होल्डिङका अध्यक्ष अरूण चौधरी तत्कालीन छाला जुत्ता कारखानाका सञ्चालक समिति अध्यक्ष अजित नारायण सिंह थापा आम्र पाली कन्स्ट्रक्सनका सञ्जय ठाकुरलाई पक्राउ गरेको छ सिआइबीले हिनामिना प्रकरणमा जोडिएका अन्यलाई पनि पक्राउको तयारी गरेको छ वर्ष अघिको खेल छैन यो जग्गा हिनामिना घटना अहिलेको होइन यो घटनाको सुरुवात दुई हजार त्रिचालिस सालतिरै भएको हो तत्कालीन समय चौधरी समूहले वार्षिक दस लाख जुत्ता उत्पादन गर्ने प्रतिबद्धता जनाउँदै बाँसबारी छाला तथा जुत्ता कारखानाको दस रोपनी जग्गा आफ्नो कम्पनी च्याम्पियन फुटवेयर कम्पनी लिमिटेडको नाममा नामसारी गराउन सफल भएको थियो तत्कालीन समय सरकारी जग्गा हत्याउन समूहले कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापा लगायतलाई प्रभावमा राखेको थियो राज दरबारसँगै पहुँच राख्ने यो समूहले दरबारको सदा सहायतामा यो खेल खेलेको जानकारहरू बताउँछन् चौतर्फी सदा सहायता पाएका कार्यकारी प्रमुख सिंहले दुई हजार त्रिचालिस साल भदौमा कारखाना सञ्चालक समितिको बैठक राखेर चौधरीलाई जग्गा दिलाउने निर्णय गरेका थिए जग्गा दिए बापत चौधरीको च्याम्पियन फुटवेयर कम्पनीको पच्चिस सय से कितास सेयर बाँसबारी जुत्ता कारखानाले पाउने सहमति गराइएको थियो तर जग्गा प्राप्तिपछि चौधरी समूहले घाटामा गएको भन्दै तिन वर्षमै कम्पनी बन्द गरायो कम्पनी बन्द गराएपछि सरकारको नाममा रहेको पच्चिस सय किताक कौडीमा स्वयं चौधरी समूहले किनेको थियो बताइए अनुसार चौधरीले आफ्नो नाममा सेयर ल्याउन दुई सालमा सरकारलाई छत्तिस हजार रुपियाँ बुझाएको थियो सम्पूर्ण सेयर आफ्नो नाममा ल्याएपछि चौधरी समूहले लिमिटेडलाई प्राइभेट लिमिटेडमा रूपान्तरण गर्दै कम्पनीको नाम परिवर्तन गरेको थियो यो कम्पनीलाई पछि सिजी चाँदबाग रेसिडेन्स प्रालीमा रूपान्तरण गरियो जहाँ अहिले चौधरी समूहले चाँदबाग नाममा स्कुल चलाइरहेको छ बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिनाको विषय चर्चित डाक्टर भगवान कोइरालाले आफ्नो पुस्तक हृदयमा लेखेका छन् पुरानो बाँसबारीको जग्गा बाँडफाँडमा झमेला शीर्षकमा कोइरालाले यस घटनालाई उल्लेख गरेका छन् जहाँ उनले कसरी बाँसबारी छाला जुत्ता कारखानालाई सकाइयो भन्ने उल्लेख गरेका छन् जसरी चौधरी समूहको पनि बयान गरिएको छ कोइरालाको पुस्तक हृदयको एक पृष्ठमा लेखिएको छ दुई हजार अन्ठाउन्न सालमा म त्यहाँ जाँदा तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका नाममा रहेको केही जग्गा छरपष्ट भइसकेको थियो मुख्य कम्पाउन्ड भित्रको करिब पचपन्न रोपनी जग्गा गङ्गालालको भोग चलनमा आइसकेको थियो दक्षिणपट्टिको पैँतिस रोपनी जग्गा मध्ये दस रोपनी तत्कालीन च्याम्पियन सु फ्याक्ट्रीको नाममा गइसकेको रहेछ पूर्व दक्षिणतिरको करिब सात रोपनी जग्गा बाँसबारी फुटबल क्लबले भोग गरिरहेको रहेछ जानकारका अनुसार कोइरालाले लेखेपछि नै यस प्रकरणमाथि छानबिन गर्नुपर्ने आवाज उठेको हो